हेलो गाइस, वेलकम बैक टू माय अनदर भिडियो। र यस भिडियोमा चाहिँ मैले आज एउटा सब्सक्राइबरको ड्रइङ लिएर आएको छु। र तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै प्रकारका भिडियोहरु मैले तपाईहरुमा निरन्तर रूपमा ल्याइराख्छु। र भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला। र आजको ड्रइङ सुरु गरौँ, लेट्स स्टार्ट। स्केच कम्प्लिटेड। र स्केच ड्र गर्नमा मलाई कम्तीमा 3 घन्टा जति लाग्यो। मैले 1 बजे ड्रइङ गर्न सुरु गरेको थिएँ र भर्खर 4 बज्न लाग्यो अब। र 3 घन्टाको मिहिनेत तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्टमा भन्नुहोला। र आजको भिडियो यहीँ सकिन्छ, अर्को भिडियोमा फेरि लिएर आउनेछु। थ्याङ्क यू सो मच भन्न चाहन्छु र अहिलेको लागि बाई।